एउटा खतरा गीत गा त स्टार्ट क्यों किसी को दर्द नहीं होता है मुझको ही होता है अरे भाइ यार के गरिरहेछ कि यार मजै आएन कि यार अलि इमोसनल टाइपको गाना यार के कमेडी जस्तो गरिरहेछ कि त अरे यार बुझ्ने यार तँलाई थाहा छैन र मलाई इमोसनै आउँदैन मलाई इमोसनवाला भिडियो बनाउनै आउँदैन किनकि मेरो लभै पठाएन गर्लफ्रेन्डै छैन मेरो यार त्यही भएर ए सरी यार त्यो त गर्लफ्रेन्ड छैन भनेर भुलेको थिएँ त मैले यार ल तँलाई आइज एउटा टिप्स दिन्छ आइज ल देन त के हो टिप्स अनि ल सुन है तेरो गर्लफ्रेन्डलाई कल गर त्यसले प्रपोज आन त्यसले नो भन्छ तेरो दिल फुट्छ तँलाई अनि भित्रैबाट इमोसन आउँछ है ओ यार कल गर यार ल ल ल हेलो म तिमीलाई लास्टै माया गर्छु हुन्छ तिमीलाई छोटो पुरीलाई नभन्नु है आई लभ यु टु पुण्य कहाँ गयो